निष्पक्ष मीडिया प्रणाली द्वारा संचालित खोज टीवी, खोज र खबर का लागि एकदम अगाडि। नमस्कार, म भवानी मैया पन्त, म एउटा बुबा शीर्षकको कविता सुनाउन गइरहेको छु। बुबा, बुबाले भन्नुहुन्थ्यो, छोरी तिमी ठुलो मान्छे बन्नुपर्छ, समाजको प्रतिष्ठित व्यक्ति हुनुपर्छ, सबैसँग राम्रो व्यवहार गर्नुपर्छ, समाजकै लागि बाँच्नुपर्छ, अरूकै निम्ति हाँस्नुपर्छ। बुबा, म हजुरकै आज्ञालाई शिरोपर गर्न चाहन्छु, हजुरले नै देखाएका बाटाहरू पछ्याउन चाहन्छु, तर किन लर्खराउँछन् मेरा घोडाहरू, अतालिन्छन् नि मनहरू, टक्क रोकिन्छन् अघि बढ्ने पाइलाहरू। बुबा, जब म कतै जान खोज्छु हिँड्ने गोरेटो पाउँदिन, जब म कतै जान खोज्छु हिँड्ने गोरेटो पाउँदिन, अघि बढ्न खोज्छु पछारिन्छु बेसरी ढुङ्गामा, अनि निराश हुन्छु र सम्झन्छु हजुरलाई, आउनुहोस् न हराएको गोरेटो सँगै खोज्न, ढुङ्गामा लडेर पछारिँदा उठाउन। तर खै कसरी आउनु होला र, टाढा हुनुभएको पनि आज वर्षौँ बितेछ, यति बेला मेरा यादहरूमा मात्र हुनुहुन्छ, चम्किलो तारा भनेर लाग्छ मलाई नै निहालिरहनु भएको छ। बुबा, म सक्दो प्रयास गर्नेछु हजुरको सपना साकार पार्न, मेरो कर्तव्य निभाउन, बाटाका अवरोधहरूलाई ढुङ्गा र थरी थरीका काँडाहरूलाई मिलाउँदै पछ्याउँदै अघि बढ्न म सक्दो प्रयास गर्नेछु। बुबा, म आज हजुरलाई दाँजिरहेकी छु एउटा पुरुषहरूको स्वरूपमा, किन फरक हुन्छन् पिता पुरुष र अरूको सोचाइ र व्यवहारमा, सोचाइ र व्यवहारमा।